नेकपा एमालेमा बेला बेलामा वैचारिक सङ्घर्ष द्वन्द्वमा भएको होइन, एउटा खालको चाहिँ द्वन्द्वको कारणले त्यो एउटा अराजकता र दक्षिणवादी विसर्जनवादको एउटा चाहिँ जरो एमालेमा रहेछ, त्यस कारण पार्टी विभाजन भयो, त्यस कारण त्यो त्यो एउटा चाहिँ पाटो नै सक्यो। एउटा हुन्छ नि झिकेरा त्यो कुहिएको के अरे चाहिँ बोरामा एउटा कुहिएको आलु थियो त्यो फ्याँकिसक्यो त्यो साफ भयो। त्यस कारण अहिले नेकपा एमालेभित्र गुट छैन, नेकपा एमालेभित्र एकल सामूहिक नेतृत्वमा हाम्रो एउटा चाहिँ सरदार अध्यक्ष केपी शर्मा ओलीले सञ्चालन गरेको नेतृत्व गरेको छ। त्यस कारण यो पार्टीभित्र लोकतान्त्रिक विधि छ, पार्टीभित्र एउटा त्यो पद्धतिलाई स्थापित गरेको पार्टी नेपालको एउटा उदाहरणीय पार्टी पनि हो कि हामीले यो महाधिवेशनको बेलामा मात्र होइनन् कि पार्टीको आन्तरिक तल तल मतहतको सम्मेलन हुन्छन् अधिवेशन हुन्छन् त्यसमा चाहिँ हामीले एउटा विधिलाई अवलम्बन गर्छौँ, सहमति हुन्छ ठिक छ, सहमति नहुँदा हामीले लोकतान्त्रिक विधिलाई अवलम्बन गरेको छ। त्यो लोकतान्त्रिक विधिमा कुनै गुट र प्यानल छैन, यो चाहिँ एकदमै प्रतिस्पर्धाको बिचमै हामी छौँ। त्यस कारण त्यो चाहिँ प्रतिस्पर्धा भनेको चाहिँ योग्यतामा हुन्छन्, निरन्तरतामा हुन्छन्, क्षमतामा हुन्छन्, यो चाहिँ काममा हुन्छन्। त्यस कारण काम गर्ने मान्छेहरू धेरै छन्, पार्टीमा क्रियाशील भएको मान्छेहरू धेरै छन्, अग्रजहरू पनि छन्, युवाहरू पनि छन् र यो बिचमा चाहिँ टिम निर्माण गर्नको निम्ति नेकपा एमालेको नेतृत्वले धाउधाउ परेको कुरा साँचो हो। त्यस कारण चाहिँ यो विधिमा जाँदाखेरि हामीले चाहिँ प्यानल नगर्ने, हामी चाहिँ लोकतान्त्रिक विधिमा हामी निर्वाचन पनि जान सक्छ भन्ने कुरामा पार्टी अध्यक्षले अस्ति उद्घाटन सत्रमा बोलिसक्नुभयो। त्यस कारण जुन ढङ्गले यो व्यक्तिको नाममा चाहिँ एकदम प्रचारबाजी भएको छ मलाई लाग्छ त्यो एकदम वाहियत हो, यो कुनै खालको चाहिँ नेकपा एमालेभित्र छैन। अहिले नेकपा एमालेमा केपी शर्मा ओलीको नेतृत्वमा पार्टी चलेको छ, यसमा कुनै प्यानल टिम छैनन्। प्रत्येक प्रदेशहरूमा चाहिँ अस्ति के अरे घोषणा पनि गर्न सक्थ्यो होला, लुम्बिनीमा इन्चार्ज कमरेड हुनुहुन्थ्यो पद्मा आर्याल, सक्षम महिला नेत्री नै हुनुहुन्थ्यो, तर उहाँले गर्नु भएन। किन भन्दाखेरि लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्ने पार्टीको चाहिँ एउटा पर्याबाजी पनि हो, त्यस कारण त्यो विधिलाई छोड्या हो। अरू अब कर्णालीमा हुन्छ, बागमतीमा अब त्यही प्रोसेसहरूमा छन्, अब हिजो अलिकति त्यहाँ अलिकति निर्वाचन आयोगले चाहिँ जनजाति क्लस्टर पनि छोडेर छन्, त्यसलाई अहिले इन्क्लुड गरेको छ। अनि अर्को चाहिँ विभिन्न ठाउँमा चाहिँ यो भएको हो, अलि यो पहिलो अधिवेशन पनि हो, हाम्रो महाधिवेशन हो, हामी चाहिँ सङ्घमा गइसकेपछि प्रदेशको हामीले चाहिँ पहिलोचोटि अधिवेशन गर्दै थियो। त्यो अधिवेशनले गर्दाखेरि चाहिँ केन्द्रीय कमिटी हाम्रो सानै थियो, हिजो 400 चाहिँ आयोजक कमिटी बनाएको थियो, अहिले हामीले 250 मात्रै बनाउँदैछ भने यो भित्र अटाउनको निम्ति जनजाति आदिवासी मधेसी दलित सबै खालका मान्छेहरू छन्, त्यसलाई अटाउनको निम्ति चाहिँ त्यो उसले मात्रै सक्दैनन्। अब लोकतान्त्रिक विधामा चाहिँ हामीले कसैले थेक्नु पनि सक्दैनन्, चुपलाग भन्नु पनि मिलेनन्, किनभने उस्तै उस्तै मान्छेहरू छन्, उस्तै उस्तै क्षमताहरू छन्। त्यस कारण प्रतिस्पर्धा आवश्यकता छ, स्वच्छ प्रतिस्पर्धा हुन्छन्, यो टिमगत प्रतिस्पर्धा होइनन्। जो जिते पनि जो हारे पनि त्यो पार्टीकै कार्यकर्ता र पार्टीकै चाहिँ लाइनको आउने हो, त्यस कारण छैन। यो यहाँ छ त टिम केपी ओलीको संस्थापन लाइन छ, अरू कुरा म हामीले जान्दैन। पार्टी भनेको नेतृत्व, नेतृत्व भनेको नीति हो, त्यस कारण यो कुरा चाहिँ एउटा सहकार्य र यो चाहिँ विधिसँगै जोडेको कुरा हो। त्यसो भएको हुनाले नेतृत्व खुलाउने कुरा, नेतृत्वलाई आलोचना गर्ने कुरा चाहिँ गर्नु हुँदैनन्, यो चाहिँ बेठिक ढङ्गले चलेको हो। त्यस कारण यो अराजकतातिर हामीले जानु हुँदैनन्, अराजकतालाई कन्ट्रोल गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यो भनेको विधिलाई हामीले स्थापित गर्ने हो। त्यस कारण त्यो भनेको चुनावी अभियानमा चुनावी एउटा पद्धतिले नै गर्ने हो। त्यो चुनावी पद्धतिमा जाँदाखेरि चाहिँ नेतृत्वले चाह्यो भने त यहाँ पनि घोषणा गर्न सक्छ नि, तर किन यत्रो प्रोसेस गरेको छ त भन्दाखेरि यहाँ चाहिँ सबै खालका मान्छेहरू चाहिँ योगदान छन्, सबै खालका मान्छेहरू चाहिँ प्रतिनिधि आउनु भएको छन्, गाउँमा गरेका, नगरपालिकामा गरेका, गाउँपालिकामा गरेका, हिजोदेखि लागेका साथीहरूको बिचमा चाहिँ मिलाउनको निम्ति प्रोसेस पनि भइरहेको छ। त्यस कारण यो चाहिँ अब पार्टी अध्यक्ष कमजोर भएको भन्ने कुरा अनि पार्टीको चाहिँ एकल नेतृत्व भन्ने कुरा यो चाहिँ एकदमै त्यो यो कुरा चाहिँ फरक कुरा हो, यसले चाहिँ गलततिर र गलत ढङ्गले आरोप लाउने कुरा मात्र हो। र हाम्रो पार्टीभित्र अहिले स्वच्छम ढङ्गले निष्पक्ष ढङ्गले निर्वाचनको विधिलाई चाहिँ अवलम्बन गरेको छ, यो कुनैमा हुनसक्छ कुनैमा नहुनसक्छ। अहिले त्यस्तो मिडियामा देखेको जस्तो सोसियल मिडियामा आएको जस्तो आन्तरिक रूपमा भएको छैन। हामी के भन्छौँ भने हाम्रो देशमा जुन खालको हिजो गणतन्त्र पार्टी
गरौ लोकतान्त्रिक शक्तिहरु एक ठाउँमा भयो सहकार थियो त्यो सहकारले मात्रै हामी चाहिँ एउटा समृद्धि नेपाल र त्यो एउटा संघीय नेपालको निर्माणको प्रोसेसमा हामी जान सक्छौँ हाम्रो त अन्तत यही सहकार र सहमतिको राजनीति हो त्यसो भएको हुनाले आज नेकपा एमाले एकल राखेर सरकार चलाएछ त्यो गठबन्धन भनेको छ त्यो गठबन्धनको नाममा चाहिँ कुर्सी बचाउने र सरकार बचाउने र त्यही भित्र तानामाना लिनदिन गर्ने सेटिङ गर्ने त्यसका देशका चाहिँ ठुल्ठुलो चाहिँ घर गराना व्यापारीहरूले चाहिँ भ्रष्टाचार कमिसनको खेल भइरहेछ त्योभन्दा मलाई लाग्छ यहाँ चाहिँ निमुख जनताहरू गरिबी जनताहरूको भोक तिनीहरूको चाहिँ स्वास्थ्य उपचार तिनका चाहिँ बारेमा चाहिँ यो सरकार छ जस्तो हामीलाई लाग्दैन त्यस कारण यो हामीले के भन्छौँ भने नेकपा एमाले बाहिर राखेर नेकपा एमाले यिनी यस्तो पार्टीले गरेर त फरक त हुँदैन सरी अनि हामी के भन्छौँ भने जुन ढङ्गले जनताले बुझिरहेको छ लोकतान्त्रिक शक्तिभित्रको नेतृत्वले बुझिरहेको छ कि नेकपा एमाले यस्तो एउटा शक्ति हो यो शक्तिलाई सम्बोधन गरेर जानुपर्छ भन्ने कुन अहिले काङ्ग्रेसको दिमागमा आएको जस्तो पनि लाग्छ यद्यपि हामी त किनभने यो सरकार हुँदा या नहुँदाको के फरक छैनन् किनभने अब सरकार भनेको फरक कुरा हो पार्टी फरक कुरा हो त्यस कारण चाहिँ के हो भन्दाखेरि दुर्वायोग चाहिँ राज्यको दुर्वायोग चाहिँ गर्नु हुँदैन आज दुर्वायोग गरिरहेछन् त्यसो भएको हुनाले चाहिँ अब हामी चाहिँ के हुन्छ यो सरकारको लामो आयु छैनन् यसको लामो यसले दीर्घकालीन रूपमा चाहिँ यसले नेपाली जनताको समृद्धिको निम्ति नेपाली जनताको चाहिँ यसले चाहिँ दुःख सुख यसले चाहिँ स्वास्थ्य रोजगार सिर्जना गर्नको निम्ति यो छैन अहिले यस्तो महँगी यस्तो भ्रष्टाचारीको एकदम चाहिँ एउटा चाहिँ यसलाई एउटा सेफ ल्यान्डिङ गर्ने यसलाई चाहिँ अलिकति राम्रो गर्ने कुरा पनि के नभएको त होइन तर त्यो कुराहरूलाई पनि नियन्त्रण गर्ने त्यो भित्र पनि सेटिङको कुरा आइसकेको छ त्यसो भएको हुनाले अब काङ्ग्रेस एउटा लोकतान्त्रिक शक्ति त हो तर यो लोकतान्त्रिक शक्तिलाई बिचको सहकार्य र यो लोकतान्त्रिक शक्तिहरूको गठबन्धन चाहिँ अनिवार्य छ त्यो भनेको काङ्ग्रेससँग एमाले गर्दा पनि राम्रो हुन्छन् तर त्यो एक पक्षले हुँदैन काङ्ग्रेसले पनि चाहनु पऱ्यो एमाले पनि चाहनु पऱ्यो तर हामीलाई यत्तिकै पनि ठिक चाहिँ छ बालन शाह एउटा युवा हो जसले कुनै पार्टीको झन्डा विचारमा फरकबाट ऊ चाहिँ मेयर जितेर आउनुभयो त्यत्तिकै युवाहरूलाई हामीले जितिसकेपछि हिजो एउटा राजनीतिक दलहरू बिचको प्रतिस्पर्धा थियो त्यो ठिकै भयो त्यो चुनावमा सकिहालेँ अब उहाँ एउटा महानगरपालिका जस्तो चाहिँ मेयर छ उहाँलाई सहयोग गर्ने राम्रो कुरालाई चाहिँ अझै सल्लाह दिने कुरा नै आजको काठमाडौँ महानगरपालिकाको हितको निम्ति र समृद्धिको निम्ति त्यही होला अर्को कुरा उहाँ युवा हो भनेर उहाँले पनि एकदम एउटा मर्यादित ढङ्गले जाने कुरा नै उहाँले सोच्नुपर्छ अर्को कुरा जे उहाँले गर्न खोजेको छ कि काठमाडौँ महानगरपालिकालाई एउटा चाहिँ स्मार्ट सिटी एउटा चाहिँ ब्युटिफुल सिटी एउटा चाहिँ पोल्युसन रहित सिटी बनाउन खोजेको छ मलाई लाग्छ एउटा मैले मेरो आफ्नो पर्सपेक्टिभबाट बुझ्दाखेरि चाहिँ उहाँले सुकुम्बासीको व्यवस्थापन यो चाहिँ फुटपाथको व्यवस्थापनदेखि लिएर चाहिँ यो के अरे फोहोर मैलाको व्यवस्थापनको निम्ति बिचरा उहाँलाई सरकार र पार्टीहरूको सहयोग नपाएको जस्तो फिल चाहिँ मैले पनि भएको छ त्यस कारण यस्तो कुरामा चाहिँ उहाँलाई सहयोग गरेर फोहोर मैलाको व्यवस्थापन अनि यो बागमती कोरिडोरहरूको व्यवस्थापन चाहिँ यो फुटपाथको व्यवस्थापन होइन यहाँ चाहिँ एउटा सुन्दर सिटी स्मार्ट सिटी र काठमाडौँमा एउटा चाहिँ एउटा हिस्टोरिकल चाहिँ एउटा हेरिटेज जुन छ त्यसलाई अझै समृद्धि पार्ने कदम चाहिँ उहाँले गर्नु भएको जस्तो लाग्यो त्यस कारण उहाँलाई सहयोग गर्नुपर्छ मान्छेलाई को आलोचना हुन्छ व्यक्तिको आलोचना हुन्छ पदमा हुँदाखेरि अझै बढी आलोचना त्यो स्वाभाविक कुरा हो तर उहाँ जतिको युवालाई चाहिँ सहयोग गरेर जानुपर्छ उहाँले पनि त्यो कुराको निम्ति सबैको सहयोगको अपेक्षा उहाँ लिएर सहकारी लिएर उहाँले जानुपर्छ भन्ने कुरा हो।